المكتب التعاوني للدعوة والإرشاد وتوعية الجاليات بأبها. السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين والصلاة والسلام على أشرف الأنبياء والمرسلين नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। आदरणीय दाजुभाइ र दिदीबहिनीहरू, आज म तपाईहरूको समक्ष जुन बारेमा कुरा गर्न चाहन्छु त्यो हो हाम्रो जीवनको उद्देश्य के हो। हाम्रो जीवनमा यस महत्त्वपूर्ण प्रश्नहरूको उत्तरमा धेरै जसो बुद्धिजीवी र साधारण व्यक्तिहरू आश्चर्यजनक छन्। हामी यो संसारमा किन छौं? हाम्रो जीवनको उद्देश्य के हो? हाम्रो जीवनको असल उद्देश्य र लक्ष्य के हो भने प्रश्नको जवाफमा कुरानले एकदम सही र स्पष्ट उत्तर दिएको छ। अल्लाहले भन्नुभएको छ, वमा खलक्तुल जिन्न वल इन्स इल्ला लियाबुदून। मैले जिन र मानवलाई केवल आफ्नो इबादत उपासना गर्नको लागि सृष्टि गरेको हुँ। त्यसैले अल्लाहको उपासना गर्नु नै हाम्रो जीवनको असल उद्देश्य हो। यो बाहेक जे जति कार्यहरू छन् ती सबै जीवन निर्वाह गर्ने साधन र यसका परिपूरक मात्र हुन्। तर यसको अर्थ यो पनि होइन कि अल्लाहको उपासना गर्नको लागि जागिर त्यागेर, घर परिवारको माया मारेर, वन जङ्गल वा मठ मन्दिरमा साधु बनेर बस्नुपर्छ। इस्लामले कहिले पनि भौतिक सुख र नैतिक आनन्दबाट वञ्चित गर्दैन। नमाज पढ्नु, व्रत बस्नु, दुखी तथा गरिबहरूलाई दान दिनु लगायत मानिसको हरेक क्रियाकलाप, उसको कर्म, कुराकानी, आविष्कार तथा अरूसँगको नैतिक सम्बन्ध, यहाँसम्म कि श्रीमतीसँग गरिने चोखो माया र सम्भोज पनि उपासना हो। त्यसैले रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, सम्भोज पनि सदका दान हो। यसरी एउटा मुस्लिमले प्रत्येक क्रियाकलापबाट प्रतिफल र पुण्य पाउँछ। यहाँसम्म कि श्रीमतीसँग राख्ने शारीरिक सम्बन्ध पनि उपासना हो। यस प्रकार उपासना हाम्रो जीवनको उद्देश्य हुन जान्छ। मुस्लिमको दैनिक विभिन्न प्रकारको उपासनामा बित्ने गर्दछ। अल्लाहले भन्नुभएको छ, कुल इन्न सलाती व नुसुकी व महयाय व ममाती लिल्लाहि रब्बिल आलमीन। भनिदिऊ, मेरो नमाज, कुर्बानी, भक्तिहरू तथा जीवन र मरण सबै सम्पूर्ण संसारका पालनकर्ता अल्लाहकै लागि हुन्। अन्तमा हामी अल्लाहसँग दुआ गर्दछौँ कि उहाँ हामी सबैलाई केवल आफ्नो उपासना गर्नको तौफिक प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। दुआत लिलहुदा दुनिया व दीना अला मिनहाज खैरिल मुरसलीन وبالحسنى نشق سبيل رشد إلى جنات رب العالمين।